नमस्ते साथीहरू तपाईँ हाम्रो आफ्नै च्यानल टेक्निकल एक्सपर्टमा स्वागत छ म सुजन सदाझा आज जा पनि नयाँ विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु आशा छ हजुरहरूलाई मेरो भिडियोबाट सहायता मिल्नेछ र म टेक्निकल वर्ड युज गर्दिनँ किनकि नन ना टेक्निकलले पनि मेरो भिडियो मजाले बुझोस् यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज क्लिक सब्सक्राइबबाट मेन बेल आइकन भिडियो हजुरको स्क्रिनमा थिएँ आज हामी थाउजन्ड स्क्वायर फिट स्ल्याब बनाउँदा अथवा छत ढलाइ गर्दाखेरि थाउजन्ड स्क्वायर फिटको छत ढलाइ गर्दाखेरि कति ब्याग सिमेन्ट प्रयोग हुन्छ भन्ने विषयमा चर्चा गर्न जाँदैछु <coughs> म तपाईँलाई एउटा सजिलो तरिकाले सिकाउनेछु जहाँ तपाईँलाई ठेकदार जुन अथवा कन्ट्राक्टरले तपाईँलाई ठग्न नसकियोस् हामी सिम्पली रुप स्ल्याब बनाउँदाखेरि कसैले फोर इन्चको कसैले फाइभ इन्च कसैले सिक्स इन्चको ढलाइ गर्ने गर्दछ हामी फाइभ इन्चको गरेर देखाउनेछौँ एउटा नम्बर अफ ब्याग निकाल्नलाई अब हामी थिकनेस हेर्न सक्छौँ हामी थिकनेस राखौँ रुप स्ल्याबको है यहाँनिर छुट्टै रुप स्ल्याब थिकनेस थिकनेस हामी फाइभ इन्जको गर्नेछौँ अहिले अब हामीलाई सुरुमा वेट भलुम निकाल्नुपर्ने हुन्छ आरसिएससीको अन्त वेट भलुम निकालौँ हामी वेट भोल्युम स्क्वायर वेट भोल्युम निकालौँ अब वेट भोल्युम निकाल्नु हामी कति थाउजन्ड स्क्वायर फिटको गर्न आँट्दैछौँ त्यसैले थाउजन्ड स्क्वायर फुट थाउजन्ड स्क्वायर फुट लाई हामी मल्टिप्लाई गर्नेछौँ कति इन्चले हामी गर्नेछौँ कति इन्चको ढलाइ गर्नेछौँ अथवा फाइभ इन्चको गर्नेछौँ सिक्स मैले अघि नै भने चाहिँ तपाईँलाई हामी फाइभ इन्चको ढलाइ गर्नेछौँ त्यसैले हामी मल्टिप्लाई फाइभ इन्च दिनेछौँ अब यसलाई हेरौँ क्यालकुलेट गर्नुपर्ने हुन्छ स्क्वायर फिट र इन्च त कहिले पनि सँगै क्यालकुलेट हुँदैन त्यसैले हामी यसलाई फिटमा कन्भर्ट गर्नेछौँ फिटमा कन्भर्ट गर्नलाई फाइभ इन्चलाई डिभाइड बाई टुवेल्भ गर्नुपर्छ यो त मैले तपाईँलाई भनिरहनु पर्दैन त्यसरी म डाइरेक्ट क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ तपाईँ म डाइरेक्ट गर्नेछु फोर वान सिक्स जिरो जाँदैछ यसलाई स्क्वायर फिट अब क्यु फिटमा हेर्नु मल्टिप्लाई गरेर क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ तपाईँ फोर हन्ड्रेड सिक्सटिन क्यु फिट हुन जान्छ वेट भोल्युम अब यसकै हामी ड्राई भोल्युम निकाल्नेछौँ यहाँनिर म ड्राई भोल्युम पनि निकाल्नेछु ड्राई भोल्युम इज स्कल टु हाम्रो अघि वेट भोल्युममा हामीले कति क्युबिट निकालेछौँ फोर हन्ड्रेड सिक्सटिनलाई मल्टिप्लाई गर्नेछौँ हामीले किनकि हाम्रो ड्राई भोल्युममा जहिले पनि वान पोइन्ट फाइभ फोर इन्क्रिजिङ हुन हुन जान्छ त्यसैले हामी त्यसलाई मल्टिप्लाई गर्नेछौँ इन्क्रिजिङ नम्बर यो चाहिँ तपाईँले कन्ठा गर्नुपर्ने हुन्छ वान पोइन्ट फाइभ फोर चाहिँ हाम्रो इन्क्रिजिङ हुन जान्छ त्यसैले यसलाई हामी यसलाई क्यालकुलेट गरेर हेर्दाखेरि हाम्रो सिक्स थाउजन्ड फोर हन्ड्रेड सिक्सटी फोर क्युब फिट हुन्छ तपाईँले यसलाई क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ अब हामी अब हामी डेन्सिटी निकाल्नेछौँ हेर्न सक्नुहुन्छ मैले तपाईँलाई इजी तरिकाले देखाउँदैछु सिमेन्ट डेन्सिटी है यो सिमेन्टको डेन्सिटी हाम्रो सिमेन्ट यो पनि तपाईँले आफै रड्नुपर्ने हुन्छ वान थाउजन्ड फोर हन्ड्रेड फोर्टी केजी पर मिटर क्युब हुन्छ सिमेन्टको डेन्सिटी अब एक मिटर क्युबमा कति हुन्छ है हेरौँ हामी यो पनि तपाईँले रटिरहनु होला थर्टी फाइभ पोइन्ट थ्री वान फोर सेभेन क्युब फिट हुन्छ यो चाहिँ तपाईँले रट्नै पर्ने हुन्छ अब हामी आरसिसीको निकाल्नेछौँ आरसिसी आरसिसी हामी कुन रेसियोले गर्नेछौँ एम ट्वेन्टी रेसियोले गर्नु यसको अनुपात कति हुनेछ अथवा रेसियो वान इज टू इज टू थ्री हुन्छ यो जोड्दाखेरि हाम्रो टोटल जोड्दाखेरि टोटल जोड्दाखेरि हाम्रो फाइभ हुन्छ यदि तपाईँलाई रेसियो निकाल्न आउँदैन एम ट्वेन्टीमा यति रेसियो एम टेनमा यति रेसियो एम फिफ्टिनमा यति रेसियो भन्ने कुरो तपाईँलाई थाहा छैन अथवा आउँदैन भने प्लिज मैले अघिल्लो भिडियो बनाएको छु रेसियोको बारेमा र पानी कति जान्छ भन्ने विषयमा पनि जुन म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु त्यो तपाईँले हेर्न सक्नुहुनेछ र अब हामी लागौँ तर्फ अब हामी यसरी निकालिस आरसिसी हामीलाई थाहा भइसकेपछि हाम्रो यो सिमेन्टको भाग यो स्यान्डको भाग यो एग्रिगेट भन्ने कुरो हामीलाई थाहा छ अब हामी निकाल्नेछौँ क्वान्टिटी अफ सिमेन्ट हेर्न सक्नुहुन्छ क्वान्टिटी क्वान्टिटी अफ सिमेन्ट सिमेन्ट इज स्कल टु क्वान्टिटी अफ सिमेन्ट इज स्कल टु हाम्रो हामीले क्वान्टिटी अफ सिमेन्ट निकाल्नको लागि हामीलाई सुरुमा ड्राइभ भलुम चाहिने गर्दछ अब हामी डेन्सिटी सिमेन्ट निकालेपछि हामी ड्राइभहरू पनि निकाल्नेछौँ यो मैले साइडमा त्यही भएर लेखेको क्वान्टिटी अफ सिमेन्ट निकाल्नु भन्दा अगाडि हामीलाई ड्राइभहरू पनि चाहिने गर्दछ फेरि म ड्राइभहरू पनि निकाल्नेछु हेर्न सक्नुहुन्छ यो ड्राइभ भोलुम वान हो यो टु ड्राइभहरू पनि निकाल्नेछु ड्राई भोलुम इजिकल टू अब हामी ड्राइभरहरू पनि निकाल्नेछौँ यिनीहरूमा तपाईँलाई सजिलै पारेको ड्राइभरहरूमलाई हाम्रो अब फर्स्ट ड्राइभरुम कति आएको छ हाम्रो सिक्स थाउजन्ड फोर डिवाइड सिक्सटी फोरलाई हामी डिभाइड गर्नेछौँ थ्री फाइभ हाम्रो एक मिटर क्युबको सिमेन्ट हुन्छ थर्टी फाइभ पोइन्ट थ्री वान फोर सेभेन सेभेन यसलाई हाम्रो क्यालकुलेट गरेर हेर्नुभयो भने तपाईँ एटिन पोइन्ट वान फोर जिरो मिटर क्युब आउने गर्छ अब हामी क्वान्टिटी अफ सिमेन्ट निकाल्न जाँदैछौँ क्वान्टिटी अफ सिमेन्ट निकाल्नु चाहिँ हामीले अहिले भर्खर ड्राइभरुम निकालेको छौँ त्यो ड्राइभरुमको एटिन पोइन्ट वान फोर जिरो एटिन पोइन्ट वान फोर जिरो मिटर क्युबलाई हामी अब हाम्रो कति एउटा छ सिमेन्ट वान गर्नेछौँ र मल्टिप्लाई हाम्रो अघि निकालेको छौँ हामीले कति निकालेको छौँ हाम्रो उद्योग हेर्न सक्नुहुन्छ सिमेन्ट डेन्सिटी वान थाउजन्ड फोर हन्ड्रेड फोर्टी केजी अथवा यसलाई डिवाइड गर्नेछौँ हामी हाम्रो एम ट्वेन्टीको रेसियोले भनेपछि फाइभ पोइन्ट टोटल रेसियोले भनेपछि यसलाई क्यालकुलेट गरेर तपाईँ हेर्न सक्नुहुन्छ यसलाई क्यालकुलेट गरेर तपाईँको निस्किनेछ फोर थाउजन्ड सेभेन हन्ड्रेड फोर्टी नाइन पोइन्ट एट जेरो केजी आउनेछ यो केजीमा आयो अब हामीले निकाल्न खोजेको नम्बर अफ ब्याग नम्बर अफ ब्याग निकाल्न जाँदैछौँ हामी त्यसैले अब यसलाई केजीमा आएको छ हामी नम्बर अफ ब्याग निकाल्नेछौँ अब नम्बर अफ ब्याग निकाल्दा तपाईँहरूलाई थाहा नै छ होला वान ब्याग लस्ट मानिनु एक वान ब्यागमा कति केजी सिमेन्ट जान्छ भन्दा चाहिँ फिफ्टी केजी वान ब्यागमा जहिले पनि फिफ्टी केजी सिमेन्ट जान्छ त्यसपछि यसलाई हामी फिफ्टीले डिभाइड गर्नेछौँ हेर्न सक्नुहुन्छ तपाईँ अब ब्याग इन सिमेन्ट ब्याग अफ सिमेन्ट सिमेन्ट अहिले हामीले केजीमा निकाल्यौँ बेला निकाल्नेछौँ फोर थाउजन्ड सेभेन हन्ड्रेड फोर्टी नाइन पोइन्ट एट्टी केजीलाई डिभाइड गर डिभाइड फिफ्टीले गर्दाखेरि हाम्रो यसको यहीँ गरेँ मैले तपाईँहरू क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ नाइन्टी फाइभ ब्याग आउने गर्दछ हाम्रो थाउजन्ड स्क्वायर फिटमा हामीले रुप्स लाइप बनाउँदाखेरि फिफ्टी ब्याग जान्छ भनेपछि नाइन्टी फाइभ ब्याग चाहिँ हाम्रो चा, सिमेन्ट जाने गर्दछ अब तपाईँलाई म एउटा होमवर्क दिने गर्छु किनकि होमवर्क दियो भने तपाईँलाई सजिलो हुन्छ प्र्याक्टिस गर्न सजिलो हुन्छ तपाईँलाई म होमवर्क दिनेछु तपाईँ फोर इन्च र सिक्स इन्चको निकालेर देखाउनु होला यदि तपाईँलाई मेरो यो तरिका सही लाग्यो भने प्लिज सेयर गरिदिनु होला लाइक कमेन्ट र तपाईँलाई जान्न मनाएको कुरो कमेन्टमा सोध्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ योर च्यानल टेक्निकल एक्सपर्ट डु मोर सपोर्ट गाइड्स धन्यवाद